हेलो गाइज, आज चाहिँ म हजुरहरूलाई घरमै सजिलैसँगले लोकल चाउमिन बनाएर देखाउँदैछु है त। यो लोकल चाउमिन चाहिँ हामीले जुन स्ट्रिट स्टाइलको खान्छौँ नि त्यही नै हो। 1 लिटर पानीमा 1 चम्चा नुन र 1 चम्चा यसरी तोरीको तेल राखेँ। तेल जुनै राख्नु भए पनि हुन्छ। र आधा केजी यस्तो वाला नुडल्स मैले उमाल्दैछु। यो चाहिँ सजिलै ग्रोसरी स्टोरहरूमा पाइन्छ। 60 रुपिज लिन्छ है आधा केजीको चाहिँ। पानी राम्ररी उम्लिसकेपछि मजाले राखेर 2 मिनट बोइल गर्दा हुन्छ है। हजुरहरूले अरू खालको चाउमिन बनाउँदै हुनुहुन्छ भने पछाडिपट्टि चाहिँ लेखिएको हुन्छ है त कति मिनट बोइल गर्ने भनेर। यो चाहिँ ठ्याक्कै 2 मिनटमै मजासँगले बोइल हुन्छ। बनाउन एकदमै सजिलो छ यो रेसिपी है। घरमै पाइने भेजिटेबल्सहरू राखेर बनाएकी हुँ र हजुरहरूले एकचोटि खानुभयो भने चाहिँ पटक पटक बनाएर खानुहुन्छ। म चाहिँ त्यो चाहिँ ग्यारेन्टी नै दिन सक्छु है त। हेर्नुहोस् त। र यतिको भइसकेपछि चाहिँ अब ठ्याक्कै 2 मिनट भइसकेको छ। अब यो जुन यसको चाउमिन बोइल गरेको जुन पानी छ त्यसलाई चाहिँ हामीले फाल्नुपर्छ है। यस्तो एउटा स्ट्रेनरको मद्दतले फाल्नु होला, एकदमै सजिलो हुन्छ हजुरहरूलाई है। र चाउमिन चाहिँ एकदमै यसरी उमाल्नु भयो भने एकदम पर्फेक्ट बन्छ र यो चाउमिन एकअर्कासँग टाँसिँदैन पनि है। मैले अस्तिको भिडियोमा चाहिँ चाउमिन कसरी पर्फेक्टली उमाल्ने भनेर पनि राखेकी थिएँ, त्यो पनि हजुरहरूले चेक गर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा है। र यतिको भइसकेपछि खलखल्ती चिसो पानीले एकचोटि पखाल्नुपर्छ। यो चाहिँ हामीले फाल्छौँ है, नुडल्स बोइल गरेको पानी मजासँगले चिसो पानीले एकचोटि पखाल्नु भयो भने चाहिँ चाउमिन दिनभरि राख्नु भयो भने पनि यो चाउमिन टाँसिँदैन एकअर्कासँग र पकाउँदाखेरि पनि एकदमै सजिलो हुन्छ है। र खलखल्ती पखालिसकेपछि पानी चाहिँ पुरै यसरी ड्रेन गर्नुपर्छ। हेर्नुहोस् त। यो स्ट्रेनर चाहिँ मैले यो जुन पानी छान्ने जुन यो छ नि स्ट्रेनर, यो चाहिँ मैले महाबौद्धतिर किनेकी हुँ। जम्मा 100 रुपियाँ मात्रै पर्छ है। त्यसपछि लसुन लिए 5-6वटा र हरियो खुर्सानी चाहिन्छ, एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ। र एमएसजी लिए आधा चम्चा र मरिच लिँदैछु 6-7वटा जति। र रातो धुलो खुर्सानी 1 चम्चा र नुन 1 चम्चा चाहिन्छ। र भेजिटेबल चाहिँ घरमा जे उपलब्ध छ त्यही राख्न सक्नुहुन्छ। मैले बन्दा 50 ग्राम काटेँ मसिनोसँगले, प्याज 2वटालाई मसिनोसँगले काटेँ, गाजर 30 ग्राम जति कोरेँ, साथसाथै क्याप्सिकम 25 ग्राम, रातोवाला क्याप्सिकम 25 ग्राम र थोरै चना पनि राखेँ। चना चाहिँ अप्सनल हो, तर लोकल चाउमिन चाहिँ चनाले अझै बढी मिठो बनाउँछ। सोया सस चाहिन्छ हामीलाई 4 चम्चा जति। केचप छ भने 2 चम्चा राख्नु होला। हरियो सस राखेँ मैले 1 चम्चा र भिनेगर 1 चम्चा चाहिन्छ। 4 चम्चा तोरीको तेलमा यसरी मैले मजासँगले खुर्सानी चाहिँ एकदमै मजासँगले फ्राई गर्नुपर्छ, गोल्डन ब्राउन नहुन्जेल। त्यसैमा चाहिँ अब हामीले लसुन पनि फ्राई गर्नुपर्छ। यो लोकल स्टाइलको टेस्ट लिएर आउने हो भने चाहिँ हरियो खुर्सानी, लसुन, मरिच र एमएसजी चाहिँ छुट्याउनै हुँदैन। यो लसुन चाहिँ यतिको ब्राउन भयो भने मात्रै मिठो हुन्छ। हेर्नुहोस् त, यतिको ब्राउन बनाउनुपर्छ, एकैछिनमा ब्राउन हुन्छ। त्यसपछि प्याज, बन्दा र नुनलाई राख्दैछु मैले। हेर्नुहोस् त, एकदमै सजिलो छ है बनाउन। यसरी मजाले प्याजलाई पनि राखेँ र यसरी मैले चाहिँ चनालाई पनि राख्दैछु है। अब यसलाई मजासँगले फ्राई गर्नुपर्छ यसरी। यो एकैछिन पाकिसकेपछि चाहिँ अब हामीले क्याप्सिकम पनि राख्छौँ, रातो र हरियो, र त्यसपछि गाजरलाई पनि राख्छौँ। र गाजर राखिसकेपछि अब थोरै टेस्टको लागि मैले 2वटा जति गोलभेडालाई पनि राखेँ। गोलभेडा चाहिँ अप्सनल हो, तर स्ट्रिट स्टाइल चाउमिनको टेस्ट मिठो बनाउनुमा गोलभेडाको पनि ठुलो हात हुन्छ। यो चाहिँ भेज चाउमिन हो है। हेर्नुहोस् त, यसरी मजासँगले बनाउँदैछु। र यतिको भइसकेपछि तेल निस्किसकेपछि चाहिँ हल्का हल्का हामीले यो बोइल गरेको सबै चाउमिनलाई राखिदिन्छौँ यसरी। र त्यसपछि यसमा राख्छौँ मरिचको धुलो है, एमएसजी राख्नै पर्यो है। साथसाथै हजुरहरूले यो स्टेजमा चाहिँ रातो खुर्सानी पनि राख्न सक्नुहुन्छ। र ससमा चाहिँ सोया सस राखेँ, हरियो ग्रिन चिल्ली सस राख्दैछु मैले 1 चम्चा जति है। र भिनेगर 1 चम्चा, र हजुरहरूसँग छ भने चाहिँ केचप पनि राख्न सक्नुहुन्छ है, थोरै 1-2 चम्चा।
अब यो चाउमिन मिठो बनाउने सिक्रेट के हो भन्दाखेरि यसलाई हाई फ्लेममा 2-3 मिनट यसरी मजाले फ्राई गर्नुपर्छ। एकदमै हाई फ्लेममा चाहिँ हामीले यसरी टस गर्यो भनेदेखि एकदमै मिठो हुन्छ। 2-3 मिनट चाहिँ समय दिएर मजासँगले फ्राई गर्नु होला। यसरी हेर्नुहोस् त यतिको भएको छ र अझै मैले यसलाई केही समय फ्राई गर्दैछु। एकदमै लोकल टेस्टमा तयार हुन्छ। एकचोटि पक्कै पनि आफ्नो किचनमा ट्राई गर्नु होला है त। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ है त। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त कमेन्ट सेक्सनमा। साथसाथै मैले अरू कुनै पनि भिडियो बनाएको हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। ह्याप्पी कुकिङ।